कलाकारिता को सुरू भन्नाले सबभन्दा पहिले त म के भन्छु मेरो आफ्नै जात चित्रकार चित्रकार नेपालीमा भयो भने हाम्रो नेवारीमा पुण्यकार जुन जसले पुण्य मात्र काम गर्छ त्यसलाई संस्कृताइज गरेर पुण्यकार भएको त्यो पुण्यकारबाट पनि अपभ्रंश भएर पुँ मात्र हुन गएको त्यही पुँको प्रथाबाट हाम्रो पुर्खौली कामै चित्र लेख्ने पुण्य गर्ने काम जस्तो कि देवदेवालयहरूमा जीर्णोद्धार गर्ने देवदेवताको जीर्णोद्धार गर्ने चाडपाड हरेक चाडपाडको जस्तो कि लक्ष्मी पूजाको लागि लक्ष्मी पत्र नागपूजाको लागि नागपत्र दसैँको लागि भगवती यस्तै यस्तै पुण्यको मात्र काम गर्ने हाम्रो जात भएकोले त्यही परम्पराबाट मेरो पनि यही कलामा सुरु भएको हो बच्चा बाल्यकालदेखि नै म यसलाई निरन्तरता दिँदै आएको छु यसमा लामो कहानी छ कुरा छ इतिहास छ मेरो बुवा पृथ्वीमान चित्रकार उहाँ मलाई यो आर्ट सिकाउन चाहनुहुन्न उहाँ मात्र अक्षर पढाउन खोज्नुहुन्छ धेरै अक्षर पढाउने अक्षर धेरै पढेपछि सबैले मान्छ रे मास्टर साहब भनेर नमस्कार गर्छ अरे यो चित्र लेखेपछि यो पुँच काम हो सबैले पुँच पुँच भन्छ हेला मात्र गर्छ अरे भन्नुहुन्छ त्यसैले तैपनि म यसलाई छोडेन यो पुँ कामलाई पुण्यकार कामलाई चित्र लेख्ने कामलाई छोडेन सुरुमा त्यसैले म माथि यस्तै जाडो बेला छानामा बस्न जाँदाखेरि सिसो कलमको टुक्राहरू खोजेर त्यो छानाको पाटामा केही चित्र लेख्ने जस्तो संस्कृतिमा को चित्र लेख्ने गाग्री बोकेर आएको आइमाई यस्तो चित्र लेखेर त्यसको पछि तल कुनै एउटा कविता रूप दिने है मफु मफु भजना गनगन भयो भनेर लेखिदिने यस्तो गर्ने मलाई त्यो याद छ।